भैरव गणेश र मञ्जुश्रीको प्रस्तुति यहाँहरू सबैले पुनः एकपटक तालीको साथ एप्रिसिएसन गरिदिनु हुन अनुरोध छ। आदरणीय कलाकार भाइ बहिनीहरू, देहरादूनबाट लोक तरङ्ग एउटा नृत्य समूह छ जसको मोटो छ कला र संस्कृतिको जीवन। यो समूहलाई स्पेशल एप्रिसिएसनको लागि म महामहिम राजदूत ज्यूलाई विनम्र अनुरोध गर्दछु। कलाकारहरूलाई एकपटक पुनः म स्टेजमा आमन्त्रित गर्दछु र उहाँहरूलाई स्मृति चिन्हको साथमा अभिनन्दन प्रकट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यहाँहरू सबैले पुनः एकपटक तालीको साथमा अभिनन्दन गरिदिनु होला। हाम्रो यो कार्यक्रम निरन्तर भोलि र पर्सि चल्नेछ। कला र संस्कृतिका यस्ता सांस्कृतिक प्रस्तुतिहरू, एकदम लोकल कलाकारहरू, नृत्य, लोकदोहोरी, झ्याउरे, सबै प्रकारका प्रस्तुतिहरू छन्। यहाँहरू सबै आफू पनि उपस्थित भइनु होला, साथमा आफ्नो परिवारलाई पनि यो एउटा गौरवको अभिवृद्धिको एउटा प्रयास हो। हाम्रो समाजलाई पनि व्यापार व्यवसायको क्षेत्रबाट, आर्थिक क्षेत्रबाट अगाडि बढ्नको लागि प्रेरित गर्ने एउटा प्लेटफर्मको रूपमा यसलाई विकास गराउने प्रयास हो। भोलि बिहान 9 बजेबाटै कार्यक्रम सुरु हुँदैछ। बेलुका 7-8 बजेसम्मको हाम्रो सेड्युल छ। यहाँहरू सबै आइदिनु होला। अनि सोशल मिडिया प्लेटफर्ममा यो प्रोग्राम हामीले फेसबुक, हाम्रो एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको फेसबुक च्यानलबाट पनि यसलाई लाइभ गरेका छौँ। युट्युब च्यानलमा पनि एभरेस्ट चेम्बर भनेर युट्युब च्यानल छ, त्यहाँबाट पनि लाइभ छ। यसलाई पनि सबैले सेयर गरिदिनु हुन अनुरोध छ। ह्यासट्यागको साथमा सेयर गरिदिनु होला। साथमा आफ्नो आफ्नो पेजहरूबाट पनि लाइभ गरिदिनु भयो भने त्यसले यो जानकारी सबैलाई पुर्याउन सजिलो हुन्छ। यहाँहरू सबैलाई म पुनः धन्यवादको साथमा डिनर गरेर मात्रै जानु हुनको लागि अनुरोध गर्दछु। बाँकी छ अहिले अन्जुजीको टाइम। ल पुनः एकपटक भोलि बिहान 9 बजेबाट कार्यक्रम सुरु हुँदैछ। सांस्कृतिक कार्यक्रमहरू पनि छन्, बौद्धिक बिजनेस नेटवर्किङ सेसन्सहरू पनि छन् र स्टल्सहरू बिहानैबाट, आज बेलुकैबाट स्टल्सहरू सेटअप हुन्छ। यहाँहरू सबै हाम्रो अलग अलग प्रकारको नेपाली परिकारहरूका पनि स्टल्सहरू छन्, नेपाली ट्रेडिसनल प्रोडक्ट्सहरूका स्टल्सहरू छन्। यहाँहरू सबै सहभागी भइदिनु होला। यसमा सबैको उपस्थितिको लागि म पुनः अनुरोध र आमन्त्रण गर्दछु। धन्यवाद।